लाग्छ त्यही गर्ने। ओके गाइज, आज चाहिँ हामी साइन्सको सल्युसन्सहरू गर्दैछौँ। सल्युसन साइन्सको एकदमै इम्पोर्टेन्ट छ। फर्स्ट क्वेसन चाहिँ विदाउट वेस्टिङ टाइम वेटको बारेमा छ। सो दिस इज क्वेसन नम्बर 1 को ए। क्वेसन नम्बर 1 को ए। सो वाट इज वेट होइन। सो वेट भन्ने बित्तिकै anything which occupies the space and has mass under the influence of gravity gives weight. सो त्यही भएर हामीले वेटको लागि चाहिँ वेट भनेको चाहिँ मास इन्टु ग्रेभिटी गर्छौँ। सो इट्स युनिट इज एसआई युनिट इज न्युटन। यदि लेखेपछिबाट हाम्रो 1 मार्क्स आउँछ। अब डेन्सिटीलाई किन डिराइभ युनिट भनेर भन्छ भनेर छ होइन। त्यही भएर हामी डेन्सिटीको डेफिनेसन लेख्दैछौँ पहिला सुरु। डेन्सिटी भनेको चाहिँ द रेसियो of mass with respect to volume. So that is density भनेको तपाईको mass by volume भयो। So mass is kg and volume is meter cube. Hence it is a derived unit होइन। अब derived unit because it consists of both kg and meter भनेर लेख्दा हुन्छ है। अब अर्को क्वेसन चाहिँ तपाईलाई राइट एनी डिफरेन्स बिट्विन स्पिड एन्ड भेलोसिटी भनेर छ। सो स्पिड र भेलोसिटीको हाम्रो डिफरेन्स चाहिँ कसरी गर्न सक्छौँ त होइन। सो फर्स्ट क्वेसन नम्बर यो चाहिँ अब हाम्रो 1 को बी भयो। सो स्पिड र भेलोसिटीको डिफरेन्स भन्ने बित्तिकै स्पिड चाहिँ स्केलर क्वान्टिटी हो, भेलोसिटी चाहिँ भेक्टर क्वान्टिटी हो। सो स्पिड भनेको चाहिँ अब सिधै लेख्दा हुन्छ स्पिड इक्वल्स टु डिस्प्लेसमेन्ट by time taken. So it is scalar quantity. अनि velocity मा चाहिँ distance travel by time taken. And it is a vector quantity. That has magnitude as well as के हो त डिरेक्सन है। त्यसपछिबाट अब हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ एउटा न्युमेरिकल दिएको छ क्वेसन नम्बर 2 मा। न्युमेरिकलमा चाहिँ हामीलाई गिभन दिएको छ। गिभनमा चाहिँ हामीलाई इफोर्ट दिएको छ। सो इफोर्ट चाहिँ हामीले 300 न्युटन लगायो अरे। अनि लोड चाहिँ लोडको ऊ चाहिँ वेट चाहिँ 900 न्युटन छ अरे। अनि डिस्टेन्स बिट्विन लोड एन्ड फलक्रम चाहिँ सो लोड आर्म भनौँ न हामीले। सो लोड आर्म भन्दा पनि हुन्छ, लोड डिस्टेन्स भन्दा पनि हुन्छ होइन। सो लोड डिस्टेन्स चाहिँ के भन्दाखेरि चाहिँ लोड डिस्टेन्स चाहिँ तपाईँको लागि कति दिएको छ भन्दाखेरि चाहिँ 20 मिटर दिएको छ। अब इफोर्ट आर्म भनेको इफोर्ट डिस्टेन्स होइन। इफोर्ट आर्म चाहिँ तपाईँलाई कति दिएको छ त इफोर्ट डिस्टेन्स दिएको छैन। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ युजिङ प्रिन्सिपल अफ लिभर भनेर लोड इन्टु लोड आर्म इक्वल्स टु इफोर्ट इन्टु इफोर्ट आर्म। सो यो गर्ने बित्तिकै अब हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एल इन्टु एलडी इक्वल टु ई इन्टु इडी। सो एल को भ्याल्यु हामीलाई थाहा छ 900, एलडी को भ्याल्यु 20 छ, ई को भ्याल्यु छ 300 र इडी को भ्याल्यु हामीलाई थाहा छैन। सिधै हामीले क्यान्सल गर्न मिल्छ। कसरी यो इन्टुमा चाहिँ यो पनि इक्वल्स टु भन्दा उतापट्टि छ। त्यही भएर 0 0 क्यान्सल 0 0 क्यान्सल 3 1 3 3 3 9। सो 3 × 20 इक्वल टु इडी।
सो 3 टू 6 सो 60 अब सेन्टिमिटर छ भने सेन्टिमिटर मिटर छ भने मिटर या मिटर भएको भएर एन्सरमा के आउँछ त मिटर आउँछ देयरफोर इफो डाम चाहिँ हाम्रो कति आयो त गाइस दाइ इफो डाम चाहिँ हाम्रो 60 मिटर आयो सो यसरी चाहिँ हामीले सल्युसन गर्न सक्छौँ हैन त्यस्तै गरी अब हामीलाई चाहिँ एटमोस्फियरले चाहिँ प्रेसर एक्सर्ट गर्छ भनेर देखाएको छ लिक्विडले प्रेसर एक्सर्ट गर्छ बनाऊ भनेर भनेको छ हैन सो आई ट्राई टु सो यु आवर लिक्विड एक्सर्ट्स द प्रेसर है सो यदि लिक्विडको प्रेसर हेर्ने हो भने चाहिँ हामीले यसरी तीनटा एउटा भेसल बनाउनु पर्ने हुन्छ र त्यसमा तीनटा होल क्रिएट गर्नुपर्ने हुन्छ जस्तो यहाँ चाहिँ पानी एकदम फोर्सली गइरहेछ किनभने यसको हाइट चाहिँ एकदमै कम छ हाइट कम छ भन्दा पनि यस्तो भन्नु पर्यो डेप्थ चाहिँ बढी छ भन्नु पर्यो सो दिस इज एट पोइन्ट सी हाइट चाहिँ म्याक्स देखियो अनि एट पोइन्ट बी चाहिँ तपाईँको यो हाइट हो यो हाइट चाहिँ तपाईँको यो S1 भनौँ यो S2 भनौँ र अर्को भनेको S3 हुन्छ S3 चाहिँ यसरी पानी आइरहेछ है सो S3 को हाइट चाहिँ एकदमै सानो छ है हैन सो वी नो द्याट H1 को हाइट इज ग्रेटर देन S2 को हाइट इज ग्रेटर देन S3 को हाइट सो सबभन्दा कम हाइट चाहिँ केमा भयो त भन्दाखेरि चाहिँ पानी भरि छ सो पानी भरि छ अनि यदि पानी भरि भयो भने चाहिँ सबभन्दा बढी फोर्सले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ H1 मा चाहिँ मतलब C अनि यो B अनि यो A हैन सो ट्याप C has higher pressure pressure hence water is ejected अथवा water ejects at high pressure हैन अब त्यो हाई प्रेसरमा इजेक्ट भएर परसम्म गयो हैन ट्याप सी सँग चाहिँ अब अनि किन भन्दाखेरि चाहिँ वी नो द्याट डेन्सिटी इज वी नो द्याट प्रेसर इज इक्वल्स टु SdG सो द्याट इज प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी डेन्सिटीलाई चाहिँ तपाईँले रो लेख्दा पनि हुन्छ हैन सिन्स प्रेसर इज directly proportional to density pressure is directly proportional to height as well and then the height and pressure is also directly proportional to gravity change in gravity since pressure is proportional to height of liquid tap C exert high pressure high pressure सो दिस इज अ सल्युसन हैन र यहाँ चाहिँ लिक्विड प्रेसरको बारेमा मैले तपाईँहरूलाई केही कुरा बुझाउन खोजेको छु अब अर्को एउटा सिम्पल न्युमेरिकल छ सो त्यो न्युमेरिकल चाहिँ हामीले कसरी गर्छौँ त हैन जस्तो हामीलाई क्वेसन नम्बर यो चाहिँ हाम्रो 3 को ए हो हैन सो 3 को ए मा चाहिँ यो चाहिँ 3 को अघि नै चाहिँ 2 को ए थियो क्वेसन नम्बर 2 को बी थियो यो 3 को ए मा चाहिँ हामीलाई सल्युसन लेखेर हामी गिभन लेख्छौँ फर्स्टमा सो हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई मास दिएको छ सो मास चाहिँ हामीलाई 50 kg दिएको छ अनि हाइट चाहिँ हामीलाई 6 मिटर दिएको छ अनि टाइम चाहिँ हामीलाई 5 सेकेन्ड्स दिएको छ सो हामीले कसरी पावर क्याल्कुलेट गर्ने त हैन सो पावर क्याल्कुलेट गर्नलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर सोधिरहेको छ सबभन्दा फर्स्टमा चाहिँ हामीले के लेख्नुपर्छ भन्दा विनो भनेर फोर्स निकाल्नु पर्ने हुन्छ सो फोर्स भनेको चाहिँ मास इन्टु ग्राभिटी हो यो मान्छे चाहिँ उकालो चढिरहेछ अहिले त्यही भएर मास इन्टु ग्राभिटी मास चाहिँ हाम्रो 50 छ ग्राभिटी जहिले पनि 10 लेख्दा हुन्छ एभरेजमा खासमा 9.81 हो 9.81 मिटर पर सेकेन्ड स्क्वायर हो यदि बुकले हामीलाई दिएको छैन क्वेसनले हामीलाई चाहिँ 9.81 नलेख भनेको छ भने हाम्रो 10 राख्दा हुन्छ सजिलो हुन्छ 5 10 50 सो यो 500 न्युटन आयो सो अगेन अब हामीले वर्क डन निकाल्नु पर्ने हुन्छ सो वर्क डन निकाल्नको लागि चाहिँ हाम्रो फर्मुला अनुसार वर्क डन भनेको चाहिँ फोर्स इन्टु डिस्टेन्स हो सो फोर्स चाहिँ हाम्रो 500 न्युटन आइसकेको छ र डिस्टेन्स चाहिँ हाम्रो 6 मिटर छ सो 5 6 30 सो 300 न्युटन मिटर यो भनेको 300 जुल आएको छ यो आइसकेपछिबाट अब हामीले पावर निकाल्छौँ सो पावर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ
वर्क डन अपन टाइम टेकन हो। सो वर्क डन भनेको चाहिँ त हाम्रो 300 जुल अपन टाइम टेकन हाम्रो कति छ त भन्दाखेरि चाहिँ यो वर्क डनमा डब्ल्यु सिम्बल लेखा भएपछि मात्रै सिम्बल लेख्न पाइन्छ है। 300 अपन टाइम चाहिँ हाम्रो 5 छ। सो 5 6 30 अनि 0 को 0। सो दिस इज 60 वाट। सो 60 वाट अफ एनर्जी है अफ पावर इज रिक्वायर अथवा पावर इज युज इन दिस वे वी सल्भ द क्वेसन न्युमेरिकल रिगार्डिङ वर्क पावर एन्ड एनर्जी। Now there is like another reason why mercury is used in a thermometer भनेको छ हैन। सो yes of course mercury is used in a thermometer त्यो हामी सबैलाई थाहा भएको कुरा हो हैन। सो सल्युसनमा चाहिँ mercury is a shiny metal which is in liquid state at ordinary temperature एउटा कुरा चाहिँ यो फाइदा भयो हैन। मेटल हो र लिक्विड स्टेटमा हुन्छ अर्डिनरी टेम्परेचरमा साइनी लिक्विड हैन मेटल। सो मेटल विच इज इन लिक्विड स्टेट एट अर्डिनरी टेम्परेचर। अब अर्को कुरा भनेको चाहिँ मर्करी डजन्ट sticks on the wall of thermometer यो भयो एउटा। अनि अर्को चाहिँ it has high temperature measurement range so that is अब खासमा फ्रिजिङ पोइन्ट चाहिँ मतलब फ्रिजिङ पोइन्ट चाहिँ -39 डिग्री सेन्टिग्रेड हो। सो आई एम अनस्योर अबाउट मेल्टिङ पोइन्ट है। So now another question and that is none other than electrical energy लाई हिट एनर्जीमा कसरी लैजाने अनि त्यसपछिबाट सोलर एनर्जीलाई इलेक्ट्रिकल एनर्जी हाल्छ हैन। सो let me write the question। electrical energy टु केमा भनेको छ भन्दा हिट एनर्जीमा भन्ने बित्तिकै के भयो त हिटर भयो। यो कन्भर्ट गर्ने भने के हो इलेक्ट्रिक हिटर भनौँ न अझ हैन इलेक्ट्रिक हिटर। त्यस्तै गरी अर्को क्वेसन चाहिँ हामीलाई सोलर एनर्जी टु इलेक्ट्रिक एनर्जी टु इलेक्ट्रिकल एनर्जीमा चाहिँ हामीले सोलर ल्याम्पहरू भन्न सक्छौँ। सोलर ल्याम्पहरू हैन चाहिँ दे क्यान बी युज इन दिस फर्म है। अब अर्को चाहिँ हामीलाई एउटा क्वेसन दिएको छ। यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भने रे डायग्राम दिएको छ। सो दिस इज अ क्वेसन नम्बर 4 को ए। सो क्वेसन नम्बर 4 ए मा चाहिँ एउटा कन्केभ मिरर दिएको छ। कन्केभ मिररमा चाहिँ हामीलाई एउटा यो प्रिन्सिपल एक्सिस दिएको छ। यसलाई हामी प्रिन्सिपल एक्सिस भन्छौँ। यो हाम्रो अप्टिकल सेन्टर हो र यो हाम्रो मैले अघि नै भनिसकेँ कन्केभ मिरर हो। हामीले मिरर पढिरहेछौँ। यो चाहिँ मेरो फोकस हो र यो चाहिँ मेरो सेन्टर अफ कर्वेचर हो र मेरो अब्जेक्ट चाहिँ अहिले सेन्टर अफ कर्वेचर र फोकसको बिचमा छ। यस्तो हुँदाखेरि कसरी बन्छ भन्दाखेरि चाहिँ गाइस सबभन्दा फर्स्टमा हामीले एउटा लाइन प्यारलली तान्छौँ। यो प्यारलली जाने चाहिँ यो स्ट्राइक हुन्छ र अर्को चाहिँ हामीले यसरी सिधै यसमा चाहिँ फोकसबाट पास भएर पठाउँछौँ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले स्केल छैन तैपनि मैले यसरी युज गरिरहेको छु। यहाँ गएर यसरी गइरहेछ। सो यो एरो चाहिँ अब तपाईँको फर्केर यसरी आउँछ र यो एरो चाहिँ तपाईँको फर्केर यसरी आउँछ। यसो हुँदाखेरि चाहिँ हाम्रो अब्जेक्ट चाहिँ कहाँ फर्म हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ बियोन्ड द कर्वेचर। सो अब इमेजको क्यारेक्टरिस्टिक्स अफ इमेज हैन क्यारेक्टरिस्टिक अफ इमेजको कुरा गर्ने हो भने सो पहिला सुरु त इमेज कस्तो छ त हैन। सो इमेज चाहिँ अब इन्भर्टेड छ है। साइड चाहिँ कस्तो छ त इन्भर्टेड छ उल्टो परेको छ। अनि त्यसपछिबाट इन्भर्टेड छ हैन। अनि साइज भन्दा नि साइज इन्भर्टेड अनि लार्जर देन अब्जेक्ट हैन। यो किनभने यो अब्जेक्टको हाइटभन्दा लार्जर छ। सो लार्जर देन अब्जेक्ट। अब पोजिसनको कुरा गर्नु पऱ्यो। सो पोजिसन चाहिँ कहाँ छ त यो भन्दाखेरि चाहिँ
इमेजको पोजिसन चाहिँ अब अब्जेक्टको पोजिसन चाहिँ कर्वेचर र फोकसको बिचमा छ, इमेजको पोजिसन चाहिँ बियोन्ड सेन्टर अफ कर्वेचर यसरी चाहिँ हामीले बनाउन सक्छौँ है। अनि यो चाहिँ अनि पोजिसनमा चाहिँ हाम्रो के भन्छ टुवर्ड्स द सेम साइड अफ द मिरर होइन, सेम साइडमा छ नि त। सो टुवर्ड्स सेम साइड भन्नाले लेख्दा नै हुन्छ सेम साइड अफ मिरर, ठिक छ। सो यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। सो देयर इज अनदर क्वेसन होइन, यसमा चाहिँ तपाईँलाई इको र रिभरभिरेसनको डिफ्रेन्स के हो भनेर सोधेको छ, एकदम मोस्ट आस्क्ड क्वेसन हो यो। सो इको र रिभरभिरेसन भनेको चाहिँ सो तपाईँले एउटा ठुलो ओपन स्पेसमा कुनै साउन्ड प्रड्युस गर्नुभयो भने त्यो चाहिँ इको भएर चाहिँ रिपिटेड साउन्ड आउँछ। जस्तो हेलो भन्दाखेरि चाहिँ हेलो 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 आयो भने त्यो के भयो त भन्दाखेरि चाहिँ इको भयो। सो द प्लिजेन्ट repetition of sound produced by the observer, sound produced by the observer is echo. So reverberation भने चाहिँ के हो भन्दा चाहिँ the noisy sound heard by observer when performed in a closed room, performed in a closed space, So यो भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यदि गुड मर्निङ भनेर एउटा ओपन स्पेसमा हामीले गुड मर्निङ भन्यो भने चाहिँ गुड मर्निङ भनेर आउँछ भनेदेखि चाहिँ रिभरबेसनमा चाहिँ गुड मर्निङ भन्यो भने अब मर्निङ गरेर त्यो एकदम साउन्डहरू नै त्यो फ्युज भएर केही पनि बुझिँदैन। सो रिभरबेसन चाहिँ नोइज हुन्छ भनेदेखि चाहिँ इको चाहिँ हाम्रो लागि चाहिँ के हुन्छ प्लिजेन्ट रिपिटेसन अफ साउन्ड हुन्छ। त्यस्तै गरी अब कन्डिसन चाहिँ इकोको लागि चाहिँ मिनिमम डिस्टेन्स हुनुपर्ने हुन्छ त्यो साउन्ड निकाल्नको लागि, मतलब प्रपर साउन्डको लागि डिस्टेन्स इज 17 मिटर एन्ड एबभ अनि अब कस्तो हो भने त्यो हामी खुला मैदानहरूमा कराउँदाखेरि चाहिँ डाँडामा ठोकेर पनि रिपिटेसन आउँछ, साउन्ड इको आउँछ एकदमै राम्रोसँग। र यसको लागि चाहिँ भने चाहिँ क्लोज रुम इज सफिसियन्ट होइन, क्लोज रुम इज सफिसियन्ट इनफ टु प्रोड्युस द साउन्ड है, प्रोड्युस द इफेक्ट to observe the effect भन्दा पनि हुन्छ, observe the effect. So these are the two differences that you see in between echo and reverberation. Now we are moving towards another important question, and that is none other than from the magnet. So this is question number 5 को A. 5 को A मा चाहिँ हामीलाई molecular magnet भनेर के हो भनेर सोधेको छ, one of the very important question. सो मोलिकुलर म्याग्नेट भन्ने बित्तिकै फर्स्टमा चाहिँ यो म्याग्नेट एउटा बार म्याग्नेट छ भनेदेखि चाहिँ मोलिकुलर म्याग्नेटमा चाहिँ के हुन्छ त भन्दा लिनियरसँग चाहिँ मोलिक्युल्सहरू एरेन्ज भएको हुन्छ। अल द मोलिकुलर म्याग्नेट्स आर द मोलिक्युल्स अफ अ म्याग्नेट, द मोलिक्युल्स अफ म्याग्नेट in order of linear chain forms a magnet खासमा हैन। सो यही नै हो हाम्रो मोलिकुलर म्याग्नेट हैन। अनि यो चाहिँ म्याग्नेटिक सब्सटेन्सको हो। म्याग्नेटिक सब्सटेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि सर्कुलर फर्ममा मोलिक्युल्सहरू बन्छ। सो अब हामीले यहाँ लेख्न सक्छौँ इन म्याग्नेटिक सब्सटेन्स, सो इन magnetic substance the molecular magnets are in कस्तो फर्म त अब भन्दाखेरि चाहिँ सर्कुलर फर्म हैन। सर्कुलर फर्ममा चाहिँ सर्कुलर अथवा इरेगुलर पनि भन्न सक्छौँ। यो चाहिँ हाम्रो म्याग्नेटिक सब्सटेन्सको भयो, सब्सटेन्स भयो भने यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ म्याग्नेट भयो।
सो दिस इज अबाउट मोलिकुलर म्याग्नेट. अर्को चाहिँ त्यही नै बनाएर देखाउ भनेर रहेछ. सो हेभ अलरेडी डन होइन. सो यु गाइज माइट हेभ अन्डरस्टुड. अब अर्को छ तपाईँको क्वेसन नम्बर 5 को बीमा अब एउटा सिम्पल क्वेसन छ. एमसिबीको फुल फर्म के हो भनेर सोधेको छ. दिस इज मिनिएचर सर्किट बोर्ड. इट्स अ भेरी इजी क्वेसन. अनि अर्को चाहिँ ड्राई सेल किन युज गरिन्छ सिम्पल सेल भन्दा भनेको छ होइन. सो ड्राई सेल इज युज then simple cell because it is easily accessible. फर्स्टमा त तपाईँ पसलमा जानुभयो भने पनि एक्सेसिबल हुन्छ होइन. अनि इट हेज भेरी लो रिस्क. इट हेज पोटेन्सियल्ली लो रिस्क भनौँ न. पोटेन्सियल्ली लो रिस्क अफ सर्ट सर्किट होइन. सर्ट सर्किट हुने ब्ल्याङ्क ब्लुङ पड्किने खालको चाहिँ हुँदैन यो ड्राई सेलहरूमा होइन. अनि इट हेज डिसी करेन्ट. डिसी भनेको डाइरेक्ट करेन्ट है. डिसी करेन्ट डाइरेक्ट करेन्ट लेखाउनु. डाइरेक्ट करेन्ट होइन. त्यही हो है. दिज आर द मेजर रिजन्स why we select dry batteries, dry cells than simple cell. So guys, I have already completed the portion of physics. So in the next video we're gonna see about chemistry. So keep tuning on. Cheers.